सर्वदृष्टि प्रहनाय यसद्धर्मं देशयत् अनुकंपा मुपादाय तन्नमास्यामि गौतमम। जसको अनुकम्पद्वारा सर्व मिथ्या दृष्टि त्याग्नको निम्ति सद्धर्म देशना गर्नुहुने समस्त कल्याण मित्रहरूमा वन्दना गर्दछु। सर्वप्रथम महान कृपालु शास्त्र तथागत गौतम बुद्ध र जसले अनुकम्पद्वारा मलाई शान्तिका मार्ग तथा बौद्ध धर्म देशना गर्नुभएका उन समस्त कल्याण मित्रहरूको चरणमा प्रणाम गर्दछु। आज मिति 2078 साउन 27 गते तदनुसार यस नेपाल बौद्ध धर्म परिचय समाजले आयोजना गरेको यस धार्मिक कार्यक्रममा जुम मिटिङ मार्फत तथा देश एवं विदेशमा रहनुभएका दर्शकबिनहरू र सम्पूर्ण धर्ममित्रहरूमा म गिसिन्युसोको तर्फबाट र यस समाजका तर्फबाट हार्दिक नमस्कार तथा न्यानो अभिवादन टाउन चाहन्छु। र आजको मूल विषयमा प्रवेश हुने पूर्व म यहाँहरू समक्ष तथागत गौतम बुद्धले जब धर्म देशना गर्नुहुन्छ त्यो बेला उहाँले सर्वप्रथम उहाँले के भन्नुहुन्छ भन्दाखेरि राम्ररी ध्यानपूर्वक सुनेर चित्तमा ग्रहण गर्नु मैले व्याख्या गर्दछु भनेर उहाँले यसरी बताउनुहुन्छ। अब त्यो चाहिँ म पहिला उदाहरणद्वारा तपाईहरूलाई बुझाउन चाहन्छु। जब हामीले एउटा भाँडाको भित्र पानी थप्ने बेलामा यदि त्यो भाँडा चाहिँ फोहोर मैलाले अनि भरेको छ भने त्यो भित्र फोहोर मैला छ भने त्यसमा जति पनि हाल्दा पनि त्यो पानी चाहिँ हामीले प्रयोग गर्न लायक हुँदैन, खाने लायक हुँदैन, पिउने लायक हुँदैन। र यदि त्यो भाँडा चाहिँ फोहोर मैला नभए तापनि त्यो भाँडा चाहिँ फेरि घोप्टेर राख्यो भने त्यसमा जति धाराको पानी थापे तापनि त्यो भित्र पानी जम्न सक्दैन। र तेस्रोमा यदि त्यो भाँडा चाहिँ साफ सुथरा र उल्टो नपरिकन सुल्टो तरिकाले राखे तापनि त्यसको मुनिबाट पोल परेको छ भने फेरि हामीले पानी जति थपे तापनि त्यो मुनि पोलबाट चुएर जान्छ, त्यहाँ पानी चाहिँ जम्न सक्दैन। त्यसको कारणले त्यो तीन चाहिँ के हो, हामीले धर्म गुरुहरूद्वारा धर्म देशना सुन्ने बेलामा त्यो तीन चाहिँ दोष हो, दोष। त्यो तीन दोष रहित अनि हामीले धर्म सुन्नुपर्छ भनेर बताउनु भएको। अब यो चाहिँ उदाहरण हो। अब म यहाँ अर्थमा आउँछु। त्यसमा पहिला राम्ररी भन्दाखेरि अघि उदाहरणमा के हो, जुन भाँडो फोहोर मैला भएको छ, त्यस्तो भयो भने यहाँ राम्ररी भन्दाखेरि त्यसको विपरीत चाहिँ के हो, जुन हामीले धर्म देशना सुन्ने बेलामा पूर्व अभ्यास अथवा सोच आशय राम्रो छैन भने रिस राग ईर्ष्या मोह, त्यसै गरी नाम पाउनको लागि, पद पाउनको लागि, पैसा कमाउनको लागि त्यस्तो सोचद्वारा यदि धर्म देशना सुन्यो भने त्यो चाहिँ के भयो, भाँडो फोहोर मैला भएको जस्तै भयो। त्यो अनि सुन्ने मान्छेलाई त्यो धर्मले केही पनि फाइदा पुर्याउन सक्दैन भनेको। त्यसको कारणले त्यो दोष रहित अथवा नकारात्मकको सोच रहित राम्ररीसँग भन्दाखेरि सोच राम्रो भएर सुन्नुपर्छ भने त्यो। अब दोस्रोमा ध्यानपूर्वक सुन्नु भने चाहिँ के हो भन्दाखेरि अघि
अघि हामी भाँडा चाहिँ फोहोर नभए पनि त्यो घोप्टेर राख्यो भने जति पानी हाले पनि त्यसमा छिर्दैन नि। त्यही जस्तो गरेर हाम्रो तन चाहिँ गुरुको अगाडि, मन चाहिँ जताततै पठाएर विचलित भएर गयो भने त्यो के भयो, भाँडो घोप्टेर राख्यो जस्तो भयो है। त्यसको कारणले त्यो दोष हटाउनको लागि अब के गर्नुपर्छ, ध्यानपूर्वक सुन्नुपर्छ। गुरुको अनुहारलाई हेरेर गुरुको मुखारबिन्दुबाट कुन शब्द निकालेर आउँदो रहेछ त्यसमा ध्यान दिएर सुन्नुपर्छ भनेर ध्यानपूर्वक सुन्नु भने त्यो। अब त्यसपछि चित्तमा ग्रहण गर्नु अथवा मनमा राख्नु भने त्यो चाहिँ के हो भन्दाखेरि, तेस्रो उदाहरण अघि, यदि भाँडो चाहिँ सफा, अब त्यो चाहिँ उल्टा नराखेर सुल्टो परिकन राख, तर त्यसको मुनि पोल परेछ भने पानी सबै चुहेर जान्छ नि। हो त्यो जस्तो नभएर त्यही जस्तो गरेर यदि हामीले धर्म सुन्ने बेलामा आशय राम्रो, के अरे पूर्व सोच राम्रो, त्यसमाथि ध्यानपूर्वक गरेर सुन्ने, तर मनमा सम्हाल्न सकेन भने फेरि यो दोष हो है। त्यसको कारणले भगवान बुद्धले हामीलाई त्यस्तो शिक्षा राम्रो दिएको छ। जब हामीले गुरुको अगाडिद्वारा अनि धर्मदेशन सुन्ने बेलामा त्यो 3 गुण युक्त भएर, 3 दोष रहित 3 गुण युक्त भएर अनि हामीले धर्मदेशन सुन्नुपर्छ भने त्यो है। भगवान बुद्धले यसरी भन्नुहुन्छ त, लेखपर रब दुनियाँलाई हिल सुसित ये सेपर चौस छेने, राम्ररी ध्यानपूर्वक सुन्नु र अनि चित्तमा ग्रहण गर्नु भनेर यसरी शिक्षा हामीले बताउनु भएको छ। त्यसको कारणले आज पनि हामी यहाँ जुन बोधिसत्व 4 अवतारको विषयमा हामी छलफल गर्दैछौँ, त्यसको कारणले त्यो पनि मनमा राख्न सक्ने, त्यसै गरी के अरे त्यो 3 दोष रहित 3 गुण युक्त गरेर हामी त्यो गर्नको लागि अभ्यास गर्नुहोस् भनेर सबभन्दा पहिला यो अनुरोध गर्न चाहन्छु। अब त्यसपछि यो जुन बोधिसत्व 4 अवतार भने त्यसमा हामी अहिले सिक्दैछौँ। त्यसको कारणले त्यसलाई हामीले सिक्दाखेरि, त्यसमा अध्ययन गर्दाखेरि हामीले 2 दिशाद्वारा हेर्नुपर्छ। पहिलो चाहिँ बोधिसत्व 4 अवतारलाई शिक्षाको दृष्टिले हेरेर शिक्षा ग्रहण गर्नको लागि सोचद्वारा अनि त्यो गर्ने, र दोस्रो दिशा चाहिँ बोधिसत्व 4 अवतार जुन आर्य अनि आचार्य शान्तिदेवले जुन रच्नु भएको छ त्यो के को लागि रचेको हो त, त्यो के उद्देश्य लिएर रचेको हो भन्दाखेरि आफ्नो मनमा भएको जुन नकारात्मक पक्ष छ त्यसलाई हटाएर, त्यसलाई त्यागेर सकारात्मक पक्षलाई उत्पन्न गरी, विकास गरी, वृद्धि गरेर अनि आफ्नो मनलाई नियन्त्रण गर्नको लागि उहाँले यसरी रच्नु भएको। त्यसको कारणले दोस्रो दृष्टि चाहिँ हामीले बोधिसत्व 4 अवतार भने जुन मधुसूदनको राजा जस्तो हो त्यसले म अभ्यासमा ल्याउँछु भनेर त्यस्तो सोचद्वारा अनि हामीले सुन्नुपर्छ भने त्यो बनाउन चाहेको छु। र अब हामी सोच आशय राम्रो बनाएर पूर्वाभ्यास गरौँ। आफ्नो निधारको अगाडि कमलको फुलको माथि स्वभाव चाहिँ आफ्नो मूल गुरु र रूप चाहिँ शास्त्र भगवान बुद्ध र उहाँको वरिपरि समस्त शरणीयहरू छन् भनेर सम्झिने, र आफ्नो वरिपरि चाहिँ यस जन्मका पिता र माता लगायत सम्पूर्ण आमारूपी प्राणीहरू छन् भनेर सम्झेर अनि शरणगमन तथा चित्त उत्पादको आशय बनाउने हो। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स, बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि, बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि, बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। नमो गुरुभ्यो नमो बुद्धाय,
Namo Dharmaya Nama Sangaya Chanjo Simjo Rinpoche Magye Banam Ke Gyuruji Keba Nyamba Mebayang Gone Gondo Pe Warasho अब यहाँ हेर्नु नेपाल बौद्ध धर्म परिचय समाजका अध्यक्ष धर्मनिरपेक्ष प्रवर्तक गेशे लोप्साङदावाज्यूको भोटभाषी बोधिसत्वाचार्य अवतार प्रवचनको तेस्रो श्रृङ्खला नेपालीमा व्याख्या भनेर आजको श्रृङ्खला रहेको छ। आजको शीर्षक रहेको छ बोधिचित्त आश्रयको अर्थ व्याख्या भनेर। अस्ति हामी गत हप्ताको बुधबारको दिनमा बोधिचित्तको आश्रयमा दुई विषय सूची विभाजन गरेर है बोधिचित्तको काया आश्रय र बोधिचित्तको चित्त आश्रय भनेर दुई विषयमा विभाजन गरेर अनि दुई श्लोक यसरी हामीले त्यसको शब्द व्याख्या चाहिँ गरिसकेको हो। र यहाँ सद्गुरु परमपावन श्री दलाई लामाज्यूको भाषण अनुसार भन्ने हो भने त्यसमा दुई विभाजन नगरेर पनि मात्र एकमा बोधिचित्त आश्रय भने त्यो अनि के अरे विषयमा त्यो दुई श्लोक चाहिँ त्यो भित्र समेटेर अनि यसरी व्याख्या गर्ने पनि छन्। त्यसको कारणले त्यस्तो गर्दाखेरि पहिलो श्लोकले अनि क्षण सम्पद काया प्राप्त गरेको अनि बेलामा हामीले बुद्ध धर्ममा अध्ययन गर्नुपर्छ, बुद्ध धर्मलाई अभ्यास गर्नुपर्छ भने पहिलो श्लोकले त्यो देखाएको हो। र दोस्रो श्लोकले त्यसको कारण किन भने हामीलाई क्षण सम्पद काया त पाएको छ, तर त्यसमाथि बीचमा जुन कुशलको कर्म गर्ने सोच, सकारात्मक सोच जुन बीचमा आउँछ त्यसको कारणले त्यो चाहिँ एकदम महत्त्वपूर्ण हो। त्यसलाई हामीले मौका अनि लिएर त्यसलाई विकास गर्नुपर्छ, वृद्धि गर्नुपर्छ भनेर यसरी पहिलो चाहिँ धर्म अध्ययन गर्नुपर्छ, दोस्रो चाहिँ किन गर्नुपर्छ भने त्यसको कारणमा भनेर हो यसरी एक विषयभित्रै समेटेर अनि भाषण गर्ने त्यस्तो परम्परा पनि रहेको छ भने जानकारी दिन चाहन्छु। अब आजको जुन बोधिचित्तको आश्रयको अर्थ व्याख्यामा तीन भेद भने त्यो चाहिँ अत्यन्त महत्त्वपूर्ण एउटा विषय रहेको छ आजको चाहिँ। अब म यहाँ के भन्न चाहन्छु भने यस जम्बुद्वीपमा यस भावसागर भन्छ नि, जुन भावसागर अथवा छ लोक नर्कलोक, प्रेतलोक, पक्षीलोक, मानवलोक, असुरलोक र देवलोक जुन छ संसारमा जुन प्राणीहरू छन् तीहरू सबैले आफ्नो जीवन कसरी बिताउँछ भने अब नरकलोक, प्रेतलोक, त्यसै गरी देवलोक र असुरलोक तीहरू त हामीले आँखाले देख्न सक्दैन, तर पनि पक्षीलोकमा जुन जन्म लिएकोहरू छन् तिनीहरूले कसरी जीवन बिताउँदो रहेछ भनेर यसरी हेर्दाखेरि खाने, यताउता जाने अनि सुत्ने अनि दिसापिसा गर्ने त्यो मात्रै हो, अरू छैन। अब त्यसपछि मानव लोकमा जुन यस जम्बुद्वीपमा जुन मनुष्यको जीवन पाएको जुन मानवहरू छन् तीहरूले आफ्नो जीवन कसरी बिताउँछ भनेर यसरी हेर्दाखेरि तीन प्रकार अथवा तीन किसिमका जुन मानवहरू छन् आफ्नो जीवन बिताउनेको तरिकामा है तीन किसिमका, तीन प्रकारका। त्यसमा पहिलो प्रकार चाहिँ म पहिला उदाहरणद्वारा तपाईहरुले सम्झन चाहन्छु। जस्तै कि स्वयं एक मोटरसाइकल जस्तै कि एउटा चलाएर बाटोमा एक्सिडेन्ट जस्तो गरेर त्यहाँ लड्यो, त्यो लड्ने बेलामा एउटा मान्छे तुरुन्त आएर गोजीमा पैसा छ कि छैन हेरेर, फोन मोबाइल छ कि छैन हेरेर
त्यहाँ गाडीतिर गहनाहरू छ कि छैन, सुनहरू लगाएको छ कि छैन भने हेरेर त्यो सबै चोरेर लगेर भाग्यो है। फेरि त्यसपछि दोस्रो मान्छे आएर त्यसले चाहिँ मद्दत गर्ने अनि क्षमता छ, तर पनि त्यो यसरी गाडी चलाएर एकछिन हेरेर गयो। त्यसपछि तेस्रोमा एउटा मान्छे आएर त्यसले चाहिँ अनि उठाएर अस्पतालमा लगेर अनि डक्टरले देखाएर यसरी गरेर त्यस्तो भयो। अब 3 मान्छे छ, 3 चरित्रको है क्यारेक्टर भएको मान्छे। त्यो 3मा चाहिँ अब एउटा मान्छे रोजा भने तपाईहरूले कुन रोज्नुहुन्छ? त्यो पहिला आएर सुन चोरेर गएको त्यो रोज्ने हो कि दोस्रो यतिकै हेरेर जुन क्षमता हुँदा पनि यतिकै गयो त्यसलाई रोज्ने कि र अन्तिममा आयो त्यसले रोज्ने? आवश्यक मेरो विचारमा अन्तिमको चाहिँ रोज्छ होला है। पहिलाले त हामीले अहङ्कार त्यो हुन्छ के अरे रिस आउँछ, त्यसले मेरो त्यो सुनहरू सबै लगेर भागेर गयो भनेर रिस उठ्छ। दोस्रोले चाहिँ उसले क्षमता त छ तर मैले त्यस्तो गरेन भने फेरि रिस आउन सक्छ। तेस्रोलाई मन एकदमै प्रसन्न हुन्छ, यो मान्छे आएर मलाई यति राम्रो के अरे सहयोग गर्नुभयो भनेर एकदम मन खुसी हुन्छ नि। यदि स्वयंलाई आफूलाई उदाहरणमा राखेर तेस्रो मान्छेलाई मनपर्छ भने आफूले पनि त्यो तेस्रो मान्छे जस्तै गर्नुपर्छ अरूलाई, तर पनि हामीले गर्छ कि गर्दैन, त्यो एउटा प्रश्न हो। अब मैले भनेको कुरा चाहिँ यो जम्बूद्वीपमा यस्तो 3 प्रकारको मान्छे हुन्छ जुन एउटा चाहिँ के हो, आफ्नो जीवन बिताउनको लागि अरूलाई धोका दिने है, अनि चोरी गर्ने, डकैती गर्ने, काटमार गर्ने, लुटमार गर्ने, यस्तो गर्छ। आफ्नो जीवन के अरे राम्रो हुनको लागि है बाआमाले धोका दिने, त्यसै गरी श्रीमती हो भने श्रीमानलाई धोका दिने, श्रीमान हो भने श्रीमतीलाई धोका दिने हो। त्यस्तो गरेर स्वयंको स्वार्थ सिद्ध हुनको लागि अरूलाई धोका दिएर आफ्नो सिद्ध के अरे स्वार्थ सिद्ध गर्ने एउटा हुन्छ। एउटा चाहिँ यसरी जीवन काटेर जान्छ। अब दोस्रो चाहिँ के हो, अरूलाई फाइदा पुर्याउने क्षमता छ तर पनि क्षमता हुँदा पनि अरूलाई अनि के अरे वास्तै नगरेर आफ्नो पैसा कमाउने, त्यो आफूमाथि चलाएर यसरी जाने, त्यो पनि त्यो एउटा हो। अब तेस्रो चाहिँ कस्तो हो भन्दाखेरि आफूलाई क्षमता पनि हुने, त्यसमाथि अरूलाई अनि सहयोग पनि गर्ने, फाइदा पनि पुर्याउने हो, त्यस्तो मान्छे पनि छ। अब हेर्नुहोस्, पहिलाको मान्छे चाहिँ मानवको जीवन पाएर के फाइदा भयो त? निम्न चोला भएका पशुहरू भन्दा पनि नराम्रो भयो। पशुहरू आफ्नो पेट भोक लाग्दाखेरि कोही खान्छ, त्यही हो है। पेट भोक नलगेको पेट भरिसकेको बेलामा यतिकै बस्छ, अरूले हानि गर्दैन। तर त्यो मान्छे चाहिँ के भयो, आफ्नो पेट भर्नको लागि अरूलाई अनि के अरे धोका दिने, लुटमार गर्ने, सधैँ त्यसमा गएर बिताउँछ। त्यो चाहिँ पशुभन्दा पनि निम्न भयो, त्यसको चोला फाइदा भएन। मानवको चोला पाएको सार लिन सकेन त्यसले। अब दोस्रो चाहिँ के भयो भन्दाखेरि अरूलाई चाहिँ हानि पुर्याउँदैन तर पनि क्षमता हुँदा अरूलाई फाइदा पनि पुर्याउँदैन अनि के अरे त्यो पनि गर्दैन। त्यो पनि के भयो, मानवको चोला पाएर केही फाइदा भएन। उदाहरण एउटा दिन्छु म यहाँ। कहिले हामी गाउँघरतिर यस्तो भेट्छ, आमाहरू है, बुढी आमाहरू एक्लै गएको यस्तो भेट्छ। अनि सोध्नु त त्यतिखेर तपाईँलाई कतिवटा छोरा छ भन्नुहुन्छ, मलाई 3 छोरा छ, कति छ। अनि उनीहरू कहाँ छ? उनीहरू विदेशतिर छ। अनि उनीहरूले सहयोग गर्नु हुँदैन भनेर सोच्दा कोहीले उत्तर के दिन्छ, छन त छ तर पनि उनीहरू नभएको जस्तै हो भन्छ नि त है। हो, त्यो चाहिँ के भयो, मानवको चोला पाएको सार त्यसले पनि लिन सकेन। अब अन्तिमको चाहिँ अरूलाई फाइदा पुर्याउने भने त्यसमा धेरै किसिमको हुन्छ।
यतिकै अनि के अरे शिष्ट आचरण भएको कारणले अरूलाई फाइदा पुर्याउने है, सोच राम्रो भएको कारणले अरूलाई फाइदा पुर्याउने र कोही कोही धर्मको अभ्यास गरेर बोधिचित्तको अभ्यास गरेर त्यस्तो सोचद्वारा अनि सत्व प्राणीलाई हित पुर्याउन सक्ने त्यस्तो कार्य गर्ने त्यस्तो हुन्छ। त्यसको कारणले अहिलेको यहाँ आजको यो विषयमा चाहिँ हामीले जुन क्षण सम्पद मानवको चोला जुन भएको छ त्यसको सार हामीले लिन सक्नुपर्छ, त्यो सार लिन हामीले जान्नुपर्छ, त्यसको विधि कसो हो भनेर हामीले थाहा हुनुपर्छ भनेर यसको विषयमा हुन्छ हजुर है। अब हामी यहाँ रहेछ दोस्रो बोधिचित्तको आश्रयको अर्थ व्याख्यामा 3 भेद भनेर। पहिलो, बोधिचित्तको आश्रय प्राप्त गरेकोमा धर्म अभ्यास गर्नुपर्छ भने चाहिँ महत्त्व देखाएको रे। क्षण सम्पदमा मतिशोधन गर्ने विधि, क्षण सम्पदको चोला पाएको छ, अब त्यसमा चाहिँ कसरी हामीले मतिशोधन गर्ने भने त्यसको विधिमा आउँछ। त्यसपछि अर्थ सङ्ग्रह भने अन्तिममा। अब पहिलो विषय चाहिँ अति महत्त्वपूर्ण भएकाले उक्त बोधिसत्वाचार्य अवतारको दोस्रो श्लोकको चौथो हरफमा अस्ति हामी गइसकेको त्यसमा के लेखेको छ भने मात्र आफ्नो चित्तमा अभ्यास हुनुको लागि निम्ति मैले यो रचेको हुँ भन्नुभए जस्तै आफ्नो चित्त सन्ततिसँग जोडेर भन्यो भनेर आचार्य शान्तिदेवले जुन बोधिसत्वाचार्य अवतार रच्नुभयो त्यसको उद्देश्य के हो भने मनलाई नियन्त्रण गर्नको लागि, मतिशोधन गर्नको लागि उहाँले रचेको हो नि। त्यसको कारणले मनसँग जोडेर हामीले त्यो अध्ययन गर्ने, अभ्यास गर्ने त्यो गर्नुपर्छ भनेको त्यो। अब त्यसमा भगवान बुद्धले के बताउनु भएछ भने यथा बुद्धले सम्यकशील निर्देशन सूत्रमा भनेर, सम्यकशील निर्देशन भने यो सूत्रको नाम हो। यो सूत्रभित्र तथागत बुद्धले के बताउनु भएछ भने भगवान बुद्धले आज्ञा गर्नुभयो, हे भिक्षुगण, विज्ञान मूर्छित हुनेछ, प्राण जानेछ, जीवनको संस्कार त्यागिन्छ, शास्त्रको शासन पनि निश्चय नै विनाश हुने हो भने किन प्रयत्न र अनुशासित ढङ्गले धर्मको पालन गर्दैनौ भनेर उहाँले विज्ञान मूर्छित छ भनेर, मूर्छित हुनेछ भनेर हाम्रो जुन सोच छ नि त्यो चाहिँ बिस्तारै बिस्तारै नकारात्मकको पक्षमा अथवा त्यस्तो अब गर्दै जान्छ भने त्यो प्राण जानेछ, हाम्रो प्राण चाहिँ एक दिन अनि अब अन्तिममा छोडेर जानुपर्छ, जीवनको संस्कार त्यागिन्छ भनेर जन्म लिए पश्चात मृत्यु भने चाहिँ निश्चय हो भनेको, शास्त्रको शासन पनि निश्चय नै विनाश हुने हो भनेर भगवान बुद्धले जुन 2600 पूर्व उहाँले जुन धर्म देशना गर्नुभएको छ त्यो पनि बिस्तारै बिस्तारै लुप्त हुँदै जान्छ, निश्चय नै हो भनेको। अब त्यस्तो हुँदा हुँदा अनि हामीले किन प्रयत्न अथवा कोसिस अभ्यास गरेर अनुशासित ढङ्गले धर्मको पालना, शील राम्रोसँग पालना गर्ने, समाधिमा राम्रोसँग त्यो बस्ने, प्राज्ञहरूमा अध्ययन गर्ने गरेर किन गर्दैनौ भनेर यस्तो प्रश्न गर्नुभएको छ। अब यहाँ चाहिँ भिक्षुगण भनेर त्यो शब्दमा त त्यो लेखेको छ किनभने त्यो बेला जुन धर्म सुन्नेहरू छ त्यसमा भिक्षु मात्रै हो, त्यसको कारणले हो। तर पनि यहाँ भिक्षुगण भनेर लेखेको छ, हामी स्वयंलाई भनेको हो भनेर सोच्नुपर्छ है। हो त्यो यो चाहिँ प्रश्न गरेको। अब त्यसपछि उहाँले के भन्नुहुन्छ, मनुष्य काया प्राप्त हुनु अत्यन्त गाह्रो छ रे। मनुष्य काया त्यसमाथि क्षण सम्पद मनुष्य काया भने त्यो पछि व्याख्या आउँछ, त्यो प्राप्त हुनु अत्यन्त दुर्लभ गाह्रो त्यस्तो हो। त्यो प्राप्त भएर त्यस्तो अमूल्य रत्न हामीलाई पाएर बुद्धको शासनमा प्रवर्ज्य हुनु अवसर पनि पाएर है, बुद्धको शासनमा, बुद्धको धर्ममा प्रवर्ज्य भने भिक्षु भिक्षुनी, उपासका उपासिका है, गेन्येमा भन्छ नि, त्यस्तो हुने अनि मौका पाएर त्यो भिक्षु र भिक्षुनी, उपासका उपासिका अथवा बुद्धको धर्ममा लागेर के गर्न सक्छ भने
मोक्षको मोक्ष प्राप्त गर्न सक्छ, बुद्धता प्राप्त गर्न सक्छ, तर पनि त्यसमा नगएर त्यसको विपरीत कर्म अथवा अकुशलको कर्म, नकारात्मकको सोचद्वारा है अरूलाई अनि बेफाइदा पुर्याउने कर्म त्यस्तो गरेर अनि आफूले धोका दिए जस्तो हो भनेको। त्यसको फल के पाउँछ भन्दाखेरि परिणाम स्वरूप चाहिँ दुःख नै भोग्नुपर्छ भनेको है। त्यसपछि फेरि उहाँले हे भिक्षु, बरु प्राण छुटेर मर्न त सजिलो छ रे, तर शील भ्रष्ट भई नाश हुनु त्यस्तो होइन रे। किनभने प्राण छुटेर मर्नु त यो जुनीको जन्म मात्र नष्ट भएको। प्राण छुटेर मर्ने भने चाहिँ मृत्यु पश्चात जन्म पश्चात मृत्यु भने चाहिँ निश्चय हुने, त्यो काल आउँछ, काल आएर मरेको त्यही हो। तर शील भ्रष्ट भएर जुन हामीले उपासकका शील, उपासिका, त्यसै गरी भिक्षु, भिक्षुनी, बोधिचित्त अनि तन्त्रको शीलहरू हुन्छ, तिनीहरू प्राप्त भएर त्यसमा राम्ररीसँग पालन नगरेर शील भ्रष्ट गरेर अनि मर्यो भने, मृत्यु भयो भने त्यो चाहिँ असाधारण हो, साधारण होइन भन्यो। किनभने यहाँ शील भ्रष्ट भई नष्ट हुनु चाहिँ 1 करोड जन्मसम्म गोत्रबाट वियोग भई सुखबाट विमुख भएर महादुःख कष्ट पीडाहरू भोग्छन् भनेर, शील भ्रष्ट भएर जुन मृत्यु हुन्छ त्यो मृत्यु पश्चात दुर्गति लोकमा जन्म लिएर लामो समयसम्म कल्पौँसम्म दुःख भोग्नुपर्छ भनेर यसरी बताउनु भएको छ। आदि सूत्र र शास्त्रहरूमा सामान्य धर्म र मोक्ष एवं सर्वज्ञातको पद प्राप्त गरिने उपायमा सामान्य मानवको चोला र विशेष गरी क्षण सम्पदको भद्र आश्रय चाहिँ अति महत्त्वपूर्ण हो भनी बताउनु भएको छ भनेर त्यो अनि अघि शील निर्देशन जुन सूत्र छ त्यसमा यसरी बताउनु भएको हो भने। अब त्यसपछि त्यसको मूल मर्म चाहिँ सामान्यतया प्राणीहरू सुख चाहने र दुःख नचाहने भए तापनि सम्यक सुख नभई त्यसमाथि दुःख निरन्तर भोगिरहेको छन् र त्यो के कारणले हो भनेर यहाँ गुरुले सामान्य सम्पूर्ण प्राणीहरू, सत्व प्राणीहरू के चाहिन्छ भन्दाखेरि दुःख चाहिन्छ, के चाहिँदैन के चाहिन्छ भन्दाखेरि सुख चाहिन्छ, के चाहिँदैन भने दुःख चाहिँदैन भन्छ। त्यो चाहिँ हामीले प्राण दिनु पर्दैन, मानवहरूको कार्यालय हेरे हुन्छ। के को पछि दौडिन्छ भन्दाखेरि सबै सुखको पछि दौडेर बसेको छ। मानव हो, पशु हो, जो है के त्याग्नको लागि, दुःखले हटाउनको लागि, सुखले प्राप्त गर्नको लागि जिन्दगीभर त्यसको पछि हामी दौडिरहेको छ। त्यसले प्राण हामी दिनु पर्दैन, प्रमाण दिनु पर्दैन है। तर पनि हामीले दुःख भोगिरहेको छ, सुख प्राप्त भएको छैन। अब यो के को कारणले हो भन्दाखेरि यसमा 3 कारण उहाँले बताउनु भएको छ। त्यसमा पहिलो कारण चाहिँ यहाँ बोधिसत्वचार्य अवतारको पहिलो परिच्छेदको 28औं श्लोकमा यसरी उल्लेख गरिएको छ भनेर बोधिसत्वचार्यको ग्रन्थमा के बताउनु भएछ भने यहाँ हेर्नुहोस्, दुःख हटाउने इच्छा भए पनि दुःखतर्फ नै दौडिन्छ भनेको। सुख तपाईहरू त्यो नगर्नु है, स्वर नगर्नु। दुःख हटाउने इच्छा भए पनि दुःखतर्फ नै दौडिन्छन् रे। सुख चाहने इच्छा भए तापनि अज्ञानताले गर्दा आफ्नो सुखलाई शत्रु झैँ नाश गर्ने गर्छन् भनेर भन्नुभए जस्तै सुख र दुःखको स्वभाव एवं त्यसको हेतु के हो तिनीहरूलाई हेय उपदेय गर्ने मति नभई अविद्याको वंशमा परेकाले यस्तो अवस्था भएको हो रे। सुख चाहिने दुःख नचाहिने हो, तर पनि किन दुःख भोगिरहेको, किन सुख नचाहेको हो भन्दाखेरि हो यहाँ हेर्नु त, अविद्याको कारणले है। अविद्या अज्ञानताको कारणले, के को विषयमा अज्ञानता, दुःख भने के हो, दुःखको हेतु के हो, त्यसले कसरी त्याग्नुपर्छ, सुख के हो, सुखको स्वभाव के हो, सुखको परिभाषा के हो, सुखको हेतु के हो,
त्यसले कसरी अपनाउनु पर्छ भनेर हेय उपदेय छड्ने त्याग्ने र अपनाउने त्यसको विधिमा हामी अज्ञानता भएको कारणले अनि के भएको दुःखको कारण गरेर दुःखको हेतु अनि हामीले गर्छन्। दुःखको हेतु हामीले गर्यो भने त्यसको पछाडि अनि हेतुको फल के हो दुःख, त्यो दौडेर आउँछ होइन, हो कि होइन हो। त्यसको कारणले यहाँ पहिलो कारण चाहिँ के रहेछ, हामीले दुःख र सुखको स्वभाव के हो, त्यसको हेतु के हो, त्यसले कसरी त्याग्नुपर्छ, त्यसले कसरी अनि अपनाउनु पर्छ भने त्यसको विषयमा अज्ञानता भएको कारणले हामीले अनि दुःख भोगिरहेको हो भन्ने कारण एउटै हो, मनमा राख्नु है। त्यसपछि दोस्रो कारण अरू पनि 1 लाख मणि पूजाको विधिमा यसरी बताएको छ भनेर हामी अब नेपालतिर के अरे आमा मानी सङ्घ भन्ने धेरै हुन्छ नि, ओ मानीको पूजाको विधिमा के बताउनु भएछ भने यहाँ हेर्नुहोस्, स्वयं कुशल मङ्गलको इच्छुक भए तापनि सदा दुष्चरित्र अकुशलको कर्मले गर्दा भविष्यको सुखलाई त्याग्ने बहुलालाई अनुकम्पद्वारा हेर्नुहोस् आर्य लोकेन्द्र भनेर यसरी बताउनु भएको छ। अब त्यसको व्याख्या चाहिँ यहाँ हेर्नुहोस्, भने चाहिँ प्राणीहरू आफूले आफूलाई फाइदा दिलाउने माया भए तापनि मायाको लक्षण के हो है, मायाको लक्षण अनुसार मायाको प्रयोजन आफूले आफूलाई दुःखबाट मुक्त गरी लाभ दिनुपर्ने भए तापनि स्नेह गर्न नजानेर आफूले आफूलाई दुःखको खाडीमा लैजाने बहुला जस्तै गरेकाले हो भनेको दोस्रो कारण है। अब यहाँ हेर्नुहोस्, आफूले माया छ भने त्यो प्रमाण हामीले दिनु पर्दैन, हाम्रो कार्यद्वारा हामी थाहा हुन्छ आफूले आफूलाई माया भएको। मानव मात्र नभई सत्व प्राणीहरू सबै आफूले आफूलाई माया छ। तर पनि माया कसरी गर्छ भन्दाखेरि माया गर्ने तरिका, माया गर्ने विधि चाहिँ फेरि जान्दैन है। मायाको लक्षण के हो, मायाको परिभाषा के हो भन्दाखेरि सत्व प्राणीहरू आफू र अरू सर्व प्राणीहरू दुःखबाट टाढा लगेर अथवा दुःखलाई त्याग्ने त्यस्तो सोचद्वारा अनि फाइदा पुर्याउने चाहिँ हो। तर पनि हामीले यहाँ दुःख भन्दाखेरि कस्तोले हामीले बुझ्छ, हामीले अहिले बुझेको दुःखबाट टाढा जान्छु भने दुःख चाहिँ कुन चाहिँ हो, दुःखको दुःखमा हामीले यो दुःख चाहिँ हामीले बुझेर यो चाहिँ चाहिँदैन भनेर त्यहाँबाट टाढा अहिले के अरे टाढा हुने मन भएर अनि त्यसको लागि हामी अभ्यास गर्छ जिन्दगीभर। तर पनि परिणाम जुन दुःख हुन्छ, परिवर्तन दुःख हुन्छ, त्यसले चाहिँ हामीले सुख मानेर त्यो अपनाउनको लागि, त्यो पाउनको लागि जिन्दगीभर त्यो पाउनको लागि हामीले काटिदिन्छ। तर पनि तथागत बुद्धले यो चाहिँ सुख होइन दुःख हो, परिवर्तन दुःख हो भनेर 4 आर्य सत्यको पहिलो सत्य दुःख सत्यभित्र सामान्य दुःखमा 3 दुःखको दुःख, परिणाम दुःख र संस्कार दुःख भने 3 बताउनु भएको छ उहाँले। तर हामीले अहिले बुझेको दुःख चाहिँ कुन हो, दुःखको दुःख। अनि रोगहरू हुँदाखेरि, बिमारी हुँदाखेरि अब म यो चाहिँदैन भने त्योहरू सबै दुःखको दुःख हो, परिवर्तन दुःख होइन है, संस्कार दुःख होइन। त्यो मात्रै बुझेर अरू दुःख चाहिँ हामीले बुझेको छैन। एउटा उदाहरण राख्छु म यहाँ, परिवर्तन दुःख भने कसोले भन्छ कि भन्दाखेरि पहिलो दुःख चाहिँ अगाडिको दुःख चाहिँ पछिको दुःखमा परिवर्तन हुँदाखेरि बिचमा सुख एउटा आउँछ, त्यो चाहिँ हामीले सत्य परम सुख हो भनेर हामीले मानिरहेछ यो चाहिँ है। जस्तै कि हामी बाहिरबाट आएर एकदम गर्मी भएर जिउहरू तातो भएर गर्मी भएर दुःख हुँदाखेरि घरमा पसेर हामी के गर्छ, पङ्खा चलाउँछ। पङ्खा चलाउने बित्तिकै परिवर्तन दुःख यहाँ आइसक्यो। कसरी भन्दाखेरि पङ्खा यसरी चलाउँदाखेरि मन अलि खुसी हुन्छ, शीतल हुन्छ, किनभने अहिले गर्मी भइरहेको छ नि, त्यसको कारणले पङ्खा चलाउँदाखेरि अलि शीतल हुन्छ, शीतलको महसुस हुन्छ। शीतलको महसुस हुने बेलामा त्यो के गर्छ भन्दाखेरि गर्मीको दुःख चाहिँ
शीतलको दुःखमा परिवर्तन परिणत भइरहेको छ, सुरु भइसक्यो यहाँबाट। एकछिनपछि के गर्छ, त्यो के अरे पङ्खाको छेउमा बसेर एकछिनपछि के भन्छ, ओ अब म जाडो लाग्यो भन्छ। तर हाम्रो सोचमा के हुन्छ, जाडो भने चाहिँ अघि पङ्खा चाहिँ अलि चलाएर त्यो जाडो भएको हो भनेर त्यो सोच आउँछ। तर होइन, जाडो के भएको, आफ्नो जिउ चाहिँ अघि गर्मी छ, अहिले बिस्तारै बिस्तारै जिउको ताप्न भन्छ नि, त्यो चाहिँ बिस्तारै घटेको कारणले त्यो पङ्खाको हावा चाहिँ अलि चिसो जस्तो लागेको। तर यस्तो होइन, अलि अघिदेखि नै त्यो चिसो छ है। त्यसको कारणले पहिलो दुःख चाहिँ पछिको दुःखमा अनि परिवर्तन हुँदाखेरि त्यो बिचमा सुख एउटा हामीले बोक्छ, सुख महसुस हुन्छ। त्यो सुख चाहिँ हामीले परम सुख हो भनेर सोचेर, अब यो एउटा उदाहरण हो है, धेरै उदाहरणहरू छ। शादी के अरे बिहे गर्ने अगाडि चाहिँ एकअर्कालाई एकदम माया गरेर त्यो चाहिँ हुन चाहिँ दुःखमा परिवर्तन, पहिलो दुःख चाहिँ पछिको दुःखमा परिवर्तन अब गर्न सुरु भइसक्यो त्यतिखेर। तर पनि त्यो बिचमा अलि सुख हुन्छ, त्यो चाहिँ हामीलाई परम सुख हो भनेर त्यो सोचेर जिन्दगीभर त्यो अनि तत्कालको सुख चाहिँ पाउनको लागि दुःख गरेर जान्छ, अन्तमा मृत्यु। त्यसको कारणले सार लिन सक्दैन हो। तथागत बुद्धले दुःख हटाऊ भनेको चाहिँ दुःखको दुःख, परिवर्तन दुःख र संस्कार दुःख भने चाहिँ के हो, दुःखको हेतु रिस राग मोह र प्रत्यय के हो, अकुशलको कर्म। त्यो दुईद्वारा हेतु र प्रत्ययद्वारा, हेतु र प्रत्ययको वंशमा परेर जुन संसारमा जन्म लिन्छ त्यो चाहिँ के हो, संस्कार दुःख हो। त्यो हामीले बुझेको छैन अहिले। त्यसको कारणले दुःख हटाउँछु भने त्यो चाहिँ हाम्रो सोचमा दुःखको दुःखमै हामी यसरी बसिरहेको छ। त्यसको कारणले यदि हामीले माया चाहिँ यो जन्ममा मात्रै होइन, अनि पहिलोको जन्म सबैमा आफूले माया छ, त्यो सुख पाउनको लागि कति हामीले दुःख गरिसक्यो होला, तर पनि अहिले पनि हामीले सुख प्राप्त भएको छैन। किन हो, मायाको लक्षण के हो, मायाको परिभाषा के हो, त्यो नबुझेर अनि हामीले आफूलाई माया दिन नजानेको कारणले अहिले पनि हामीले दुःख भोगिरहेको छ। कारण दोस्रो चाहिँ भयो है, हो त्यस्तो अनि दुःखको हेतुमा लाग्ने, अकुशलको कर्म गर्ने, सोच्ने चाहिँ सुख चाहिन्छ भन्ने सोच्ने, कार्य चाहिँ दुःख हुने अनि कार्य चाहिँ गर्ने, त्यसले के भन्छ, भौल भन्छ हो। त्यस्तो भौललाई आर्य लोकेन्द्र तपाईँले हेर्नुहोस् भनेर भनेको हो। त्यसपछि तेस्रो कारण, अब यहाँ तेस्रो कारण चाहिँ यहाँ त्यो मात्र नभई आफूलाई दुःखबाट सदा मुक्त गरिने उपाय सम्यक धर्ममा अभ्यास गर्न सक्ने क्षण सम्पद अर्थात् दुर्लभ मानव चोला चाहिँ पूर्व जन्ममा पाएको थियो र अहिले पनि मानवको चोला पाएमा त्यसको महत्त्व र त्यसमा 8 क्षण तथा 10 प्रयोग युक्त भएको ज्ञात नहुनु। त्यसै गरी यस क्षण सम्पत्तिद्वारा महान अर्थ सिद्धि गर्ने क्षमता भएको ज्ञात नहुने, पाउन अति दुर्लभ भएको नजाने के क्षण सम्पत्ति चाहिँ, त्यसमाथि मिथ्या दृष्टिको सोचद्वारा सामान्य मानव र विशेषतः क्षण सम्पत्ति प्राप्त भएकोलाई निम्न र निराश अथवा व्यर्थ गरिदिने। त्यसमाथि यस क्षण सम्पत्तिलाई अर्थहीनमा बिताउने, अर्थयुक्त भए तापनि है, केही कार्यहरू गरे तापनि एकदम सानो है, सानो अर्थहरू गर्ने मात्रै, यो जन्ममा मात्रै फाइदा हुने काम अर्थ त्यस्तो गर्ने यदि गर्यो भने, यस क्षण सम्पत्तिलाई अर्थहीनमा बिताउने, अर्थयुक्त भए तापनि निम्न अर्थ है, सानो अर्थमा सिद्धि गर्नमा प्रयोग गरिने भनेर हामीले आफूलाई पाएको त्यस्तो रत्न रूपी मानवको चोला पाएको चाहिँ यसरी गरेर व्यर्थ गरिदिन्छ भनेको त्यो। अब हेर्नु, हामीले यो मानव जीवन पाएको चाहिँ सानैदेखि कसरी हामी प्रयोग गर्छ हेर्नु त एकचोटि।
पहिला चाहिँ हामी स्कुल जान्छ, आधुनिक शिक्षाहरू पढ्ने गरेर स्कुल जान्छ। त्यसपछि स्कुलहरू सबै सके पश्चात काम गर्छ, कोही कोही बिजनेस गर्छ, नोकरी गर्छ, पैसा कमाउँछ, घर बनाउँछ, बिहे गर्छ, बच्चा बनाउँछ, त्यसपछि के अरे गाडीहरू बाइकहरू किन्ने त्यस्तो गर्छ। त्यो मात्र नभएर जुन कमाएको पैसा चाहिँ के गर्छ, आफ्नो वस्त्रको लागि, लुगाको लागि खर्च गर्ने, रमाइलो गर्ने, यताउता घुम्नको लागि खर्च गर्ने, जिउ राम्रो हुनको लागि औषधि खाने, भिटामिन खाने, त्यसै गरी जिम जाने, त्योहरू सबै गर्छ। त्यो गरेको नराम्रो हो भनेको होइन, त्यो गर्न त गर्छ, त्यो चाहिँ क्षण सम्पद मानव पाएको त्यसको सार चाहिँ होइन भनेको है। पैसा नभए भने हामी खान पाउँदैन नि त, पैसा कमाउनु पर्छ, तर पनि यो चाहिँ मानव जीवनको सार चाहिँ यो होइन भनेर मैले भन्न खोजेको त्यो है। यसरी दुःख गरेर हामीले आफ्नो जीवनलाई अनि रमाइलो गर्ने के गरेर पैसाहरू सबै त्यहाँ खर्च गर्छ। तर अन्तमा के हुन्छ, मृत्यु हुन्छ। मृत्यु हुने बेलामा नामले बचाउन सक्दैन, पदले बचाउन सक्दैन, सुन्दर भए तापनि बचाउन सक्दैन, पैसा भए तापनि बचाउन सक्दैन, जे भए तापनि बचाउन सक्दैन। त्यो मात्र नभएर जिन्दगीभर राम्ररीसँग हामीले सम्हालेर राखेको जिउ चाहिँ, शरीर चाहिँ कहाँसम्म जान्छ? मासन घाटसम्म त जाने हो, शमशान घाटसम्म त जान्छ, त्यहाँसम्म मात्रै जान्छ। त्यहाँ पनि गएर के गर्छ, अन्तमा अरू साथीहरूले जलाएर अन्तिममा त्यो जिउ चाहिँ के हुन्छ, राख परिदिन्छ। हामीले यसरी हेर्नु त सबै देख्छ, तर पनि हाम्रो सोचमा आउँदैन त्यो। हाम्रो मनमा त्यो मानव जीवनको सार भने चाहिँ त्यही होला भनेर जिन्दगीभर परिणात दुःखलाई तत्कालको सुख प्राप्त गर्नको लागि सबै तनको बल, मनको बल, त्यसै गरी समय सबै त्यसमा व्यर्थ गरेर प्रयोग गर्छ। त्यसको कारणले अहिले यहाँ चाहिने त सुख चाहिन्छ, तर पनि कार्य चाहिँ के गर्छ, दुःख आउने कार्य मात्रै गर्छ। अब मृत्यु पश्चात सँगै जान्छ भने को जान्छ? कर्म, कर्म, पुण्य तथा पाप, त्यो दुई हामीसँगै जान्छ। अब त्यो बेला हामीले मृत्यु हुने अगाडि आफ्नो जीवनमा पक्का नै राम्रो काम, बौद्ध धर्ममा अभ्यास गर्ने अनि अध्ययन गरेर त्यस्तो गरेको छ भने त्यो लागेर हामी जान सक्छ है। त्यसको कारणले हामीले सुख भने चाहिँ बाहिरबाट आउँछ भनेर हाम्रो मनमा यो छ। सुख भित्रबाट उत्पन्न गर्नुपर्छ भने त्यो सोच छैन। त्यसको कारणले अनि यो सबै भएको अब है। अधिकांश मानवहरूले त्यसमा ध्यान दिँदैन। पुण्य कमाउनको लागि त्यति ध्यान दिँदैन। यदि पुण्य कमाउने गरे तापनि परिक्रमा गर्ने, मानी जप्ने अनि के अरे कर्मकण्ठहरू गर्ने त्यो मात्रै हो। बुद्धको शासनलाई, शास्त्रहरूलाई अध्ययन गरेर मन परिवर्तन हुनको लागि अभ्यास गर्ने त्यो चाहिँ धेरै कम्ती हो। युट्युब खोलेर हेर्नु त हामीले बौद्ध दर्शन जुन के अरे नालन्दा युनिभर्सिटीका, नालन्दा विश्वविद्यालयको जुन परम्परा व्याख्या गरेको कति मान्छेले हेरेको छ हेर्नु, धेरै कम्ती, धेरै कम्ती। त्यहाँबाट फेरि कर्मकण्ठहरू, मानिस जप्नेको विषयहरू, परिक्रमाको विषयमाहरू हेर्दाखेरि त्यो अलि धेरै छ। फेरि त्यसमा अर्को चाहिँ धर्मको विषयमै नभएर अरू जस्तै कि चलचित्रहरू, गानाहरू है, गीतहरू, तिनीहरूले हेर्ने मान्छे कति छ? त्यहाँबाट हामीले फरक छुटाउन सक्छ।
हाम्रो मानवको चोला कसरी प्रयोग गर्छ भने हो। त्यसको कारणले तथागत गौतम बुद्धले अहिले हामीले जुन गरिरहेको छ त्यो मानवको सार पाउनको लागि गर्न सक्दैन भनेको। त्यो मानवको सार होइन, यो मानवको असार हो भनेको। मानवहरूले असारलाई सार मान्दो रहेछ, सारलाई असार मान्दो रहेछ, त्यो गलत हो भनेर उहाँले यसरी बताउनु भएको छ। कहाँ? धम्मपदमा। यहाँ हेर्नु, शास्त्रले धम्मपद सूत्रको यमक वर्गका 11औं श्लोकमा यसरी बताउनु भएको छ भनेर, असारे सारमतिनो सारे च सार दस्सिनो ते सारन न दिगच्छन्ति मिच्छ शङ्काप गोचरा भनेर उहाँले भनिए झैँ असारलाई सार र सारलाई असार सोच्नेहरूले मिथ्या सङ्कल्प, गलत सोचद्वारा गलत सोच युक्त भएको भएकाहरूले मनुष्यको सार प्राप्त गर्न सकिँदैन भनेर यसरी उहाँले हामीलाई शिक्षा दिनुभएको छ। मनमा राख्नु है। तसर्थ शास्त्रले हामीलाई यस्तो गर्नु दोष हो भन्नुभएकोमा हामीले स्वीकार गरेर शास्त्र भगवान बुद्धले जुन तत्कालको सुख हामीले प्राप्त गर्ने अभ्यास गर्छ त्योहरू सबै असार हो भनेको, त्यो हामीले स्वीकार गर्नुपर्छ है। स्वीकार गरेर क्षण सम्पद मानव चोला चाहिँ व्यर्थ हुनु नदिने अभ्यास गर्नुपर्छ र विशेष गरी क्षण सम्पद मनुष्य जीवन चाहिँ रत्न जस्तै अति महत्त्वपूर्ण एवं अर्थवान र पाउन दुर्लभ अथवा गाह्रो हो भन्ने ज्ञात भई सार्थक जीवन तथा महाअर्थवान हुनको निमित्त प्रयोग गरेर क्षण सम्पद आश्रयको उत्तम सारको अवस्था अर्थात् अब म यहाँ के भन्न चाहन्छु भने हामीले आफूलाई क्षण सम्पद मानवको चोला पाएको छ भने त्यो पछि आउँछ अहिले है, त्यसको पहिचान गर्न सक्नुपर्छ। त्यो पहिचान गर्न सक्यो भने अरू यो लामाचाछेम्बो के अरे ठुलो हो यो ठुलो होइन भनेर थाहा नभए तापनि केही फरक छैन। किनकि आफूले आफूलाई रत्न जस्तो मानवको चोला पाएको छ भनेर ज्ञात भइसके पश्चात त्यसलाई खेर व्यर्थ गर्न दिँदैन। अब त्यो थाहा नभएर यो ठुलो होइन भने बाहिर मात्रै हेरिदियो भने त्यति केही लाभ हुँदैन है। आफूले आफूलाई रत्नको चोला पाएको छ भनेर त्यो ज्ञात हुनुपर्छ, बुद्धि खोल्नुपर्छ आज है। हो त्यो अब त्यसमा सार्थक जीवन तथा अवस्था अर्थात् मृत्यु हुँदा प्रसन्नपूर्वक स्वीकार्ने। जब हामी मृत्युको समय आउँछ एकदमै प्रसन्न भएर आजसम्म यो संस्कार दुःखले एकदमै दुःख दियो, अब यो चाहिँ म त्यागेर अनि के अरे सुगति लोक अथवा अनि मोक्षको बाटोमा लाग्नेछु भनेर मन प्रसन्न भएर मृत्युको बेलामा यस्तो हुनुपर्छ भनेको। यदि मन प्रसन्न हुन यस्तो भनाइ सार यस्तो लिन सकेन भने मध्यममा कटोस् त मध्यम सार चाहिँ के हो? मृत्युको समय पश्चाताप नहुनु। मृत्यु हुने बेलामा अब मैले म जिउने बेलामा त्यस्तो अकुशलको काम यसो गऱ्यो, मैले ढकेता गर्यो, चोर गर्यो, के गर्यो भनेर त्यो सबै सोच आएर अब मैले यस्तो गरेको एकदमै नराम्रो भएछ भनेर पश्चाताप हुन्छ नि। त्यस्तो नहुने, मैले बस्ने समयसम्म मैले अरूलाई फाइदा पुर्याएको छु, जति सक्दो मैले अरूलाई लाभ गरेको छु, बौद्ध धर्ममा अध्ययन गरेको छु, अब म मरे तापनि केही छैन भनेर पश्चाताप नहुने यस्तो हामीले बनाउनु पर्छ भनेको। अब त्यसपछि अदमसर अथवा त्यसभन्दा निम्न चाहिँ के हो? मृत्यु आउने बेला त्रास नहुने गरी भनेर। अब मृत्यु हुने बेलामा डर र त्रास नभएर है, मैले जति सक्दो राम्रो काम गरेको छ, अब चाहिँ मृत्युको समय आयो भनेर डर नहुने। डर किन आउँछ? यदि नराम्रो काम गरेको छ भने
अनि मृत्यु पश्चात अब म दुर्गति लोकमा जन्म लिएर दुःख पाउनु पर्छ भने त्यतिखेर डर आउँछ। हो त्यो डर नआउने त्यस्तो हामीले अवस्था बनाउनु पर्छ भने त्यो 3 सार चाहिँ लिनुपर्छ भनेको। त्यो 3 मध्ये एक चाहिँ हामीले लिनुपर्छ। सक्यो भने पहिलो चाहिँ, त्यो पनि नसकेन भने अनि दोस्रो, त्यो पनि सकेन भने कम्तीमा हामीले तेस्रो चाहिँ हामीले बनाउनु पर्छ भने। त्यो विशेष गरी 7 मतिशोधनमा यसरी बताउनु भएको छ भनेर 7 श्लोक मतिशोधन भने एउटा छ। त्यसमा उपदेशको सार संक्षेपमा भनेर उपदेश जुन बौद्ध धर्मको उपदेश हुन्छ त्यो चाहिँ त्यसको सार संक्षेपमा लिने हो भने कसरी लिनुपर्छ भने यहाँ पञ्चबल हरूसँग प्रयोग गर भनेर बताउनु भएको छ। अब यहाँ पञ्चबल भन्दाखेरि के हो? पहिलो पूर्व बल, दोस्रो श्वेत बीज बल, तेस्रो विदूषण बल र चौथो अभ्यास बल र पाँचौं प्रणिधान बल भनेर त्यो पञ्चबल युक्त हामीले धर्ममा अभ्यास गर्नुपर्छ भनेको। अब त्यसमा विशेषता चाहिँ मूल चाहिँ यो चौथो चाहिँ अभ्यास बल, बोधिचित्त र शून्यताको ज्ञानमा अनि शून्यतामा अभ्यास गर्ने चाहिँ हो। त्यो हुनको लागि सबभन्दा पहिला के चाहिन्छ? पूर्व बल, आशय राम्रो बनाउनु पर्छ, सोच राम्रो बनाउनु पर्छ, त्यो चाहिँ शरण गमन र चित्त उत्पाद। दोस्रो श्वेत बीज बल भनेको कुशलको कर्म, सकारात्मकको सोच, त्यसले भन्छ त्यो आउनको लागि। अनि तेस्रो चाहिँ विदूषण बल यानि कि पाप देशना, पाप प्रायश्चित त्यस्तो गऱ्यो भने अनि बोधिचित्तको अभ्यास र शून्यताको अभ्यास चाहिँ राम्रो हुन सक्छ। त्यसको कारणले त्यो 3 अगाडि गयो, मूल चाहिँ यो। अब अन्तिममा पूर्व बल, श्वेत बीज बल, विदूषण बल र अभ्यास बलको त्यो गरिसके पश्चात अन्तिममा हामीले जुन अनि पुण्य कमाएको छ त्योहरू सबै त्यसको फलस्वरूप सबै सत्व प्राणीहरूलाई अनि पाओस् भनेर प्रणिधान गर्ने चाहिँ हो। त्यो पञ्चबल युक्त गरेर हामीले अनि धर्ममा अभ्यास गर्यो भने हो यो उपदेशको सार भने हामीले लिन सक्छ है। प्रयोग गर भनिए चाहिँ धर्मको सार पञ्चबल बताउनु भए जस्तै बोधिचित्त उत्पन्न पश्चात बोधिसत्वको चर्यालाई अभ्यास गरी अन्तमा बुद्धको पद प्राप्त गर्नको निमित्त यो बताउनु भएको हो रे। यो सूत्र र शास्त्र मात्र नभई बोधका चारै बौद्ध परम्परामा पनि यसरी भन्नुभएकाले अत्यन्त महत्त्वपूर्ण छ भनी ज्ञात हुनुपर्छ। यो मनमा राख्नुपर्छ है। सूत्र र शास्त्र मात्रैमा नभएर जुन बौद्ध हिमाली क्षेत्रमा जुन 4वटा परम्परा छन् ती सबैमा पनि यो महत्त्वपूर्ण हो भनेर बताउनु भएको छ। अब त्यसपछि दोस्रो क्षण सम्पद मधिशोधन गर्ने विधिमा 3 भेद भने। अब यहाँ क्षण सम्पद मधिशोधन भने त्यसले कसरी हामी क्षण सम्पदमा कसरी मधिशोधन गर्ने? मति भने सोच, शोधन भने साफा बनाउने है। त्यो कसरी बताउने भने यहाँ क्षण सम्पदको पहिचान गर्नु रे। पहिला क्षण सम्पद भने के हो? क्षण भने के हो? सम्पद भने के हो? क्षणलाई कति प्रकार छ, सम्पदलाई कति प्रकार छ, त्यो हामीले चिन्नुपर्छ भनेको। दोस्रो क्षण सम्पद महाअर्थता, त्यस्तो क्षण सम्पद भएको चोलाले के गर्न सक्छ, त्यसले के सिद्धि गर्न सक्छ भने त्यो हो। र तेस्रोमा दुर्लभ क्षण सम्पदा, त्यस्तो अर्थ सिद्धि, महान अर्थ सिद्धि गर्न सक्ने मानवको चोला भने चाहिँ पाउन अत्यन्त गाह्रो हो भनेर तेस्रोमा यो। अब त्यसमा पहिलो क्षण सम्पदको पहिचान भन्नाले क्षण सम्पदको पहिचान कसरी गरेको छ भने 8 क्षण तथा 10 प्रयोग युक्त मानव चोलालाई क्षण सम्पद भनिन्छ भनेर यो। अब त्यसको विषयमा त्यसमा पहिलो 8 क्षणको पहिचान भने चाहिँ आर्य नागार्जुन विरचित, आर्य नागार्जुन नालन्दा विश्वविद्यालयका महान पण्डित एउटा हुन्। उहाँले विरचित सूर्यलेख भने एउटा ग्रन्थ किताब छ। त्यो सूर्यलेख भने चाहिँ के हो? उहाँले आफ्नो एउटा मित्र राजा एउटा छ, त्यो राजालाई मनुष्य जीवन पाएको बेलामा धर्मको अभ्यास गरेर अनि सार लिनुपर्छ अनि सत्य प्राणीको हित
गर्नको लागि बुद्धत्व प्राप्त गर्न सक्ने त्यस्तो अनि गर्नुपर्छ भने उहाँले एउटा चिठी लेखेर पठाएको। सेटिङ भन्छ है, से भने जसे मित्र, टिङ भने पठाएको हो, त्यसको नाम के हो? सूर्यलेख भन्छ हो। यो सूर्यलेखमा के बताउनु भएछ भने क्षण सम्पदको विषयमा यहाँ हेर्नुहोस्, सूर्यलेखको 63 र 64 श्लोकमा यसरी बताउनु भएको छ अरे। मिथ्या दृष्टिमा ग्रहण, पशु प्रेत नर्कमा जन्म लिनु, बुद्ध शासन नभएको ठाउँ, सीमान्त ठाउँमा जन्मनु, लाटो भएर जन्मनु र मूर्ख भएर जन्मनु, दीर्घजीवी देवताको रूपमा जन्म लिनु, यस्तो कुनै ठाउँमा जन्मनु 8 अक्षण भनेको। त्यो 8 चाहिँ के हो? क्षणको विपरीत अक्षण भने त्यो। अब त्यो अक्षण हटेको, त्यो अक्षण नभएको जुन चोला हुन्छ त्यसलाई क्षण भनेको है, युक्त भएकोलाई क्षण। 8 अक्षण दोषहरू हुन्, तिनीहरूबाट रहित भएर क्षण प्राप्त। अब यहाँ क्षण भनेको चाहिँ हुन त समय भनेको के? बुद्ध धर्म गर्ने समय भएको भने त्यो है। त्यसमा क्षण भने त्यो 8 दोष रहितको जुन युक्त मानव चोला हुन्छ त्यसले चाहिँ क्षण भन्छ है। क्षण प्राप्त गर्न गाह्रो हुने भएकाले त्यस्ता ठाउँमा जन्मबाट जोगिने प्रयास गर भने त्यो चाहिँ सूर्यलेखमा यसरी बताउनु भएको छ। र त्यसको अब 8 अक्षण के हो भने यहाँ मिथ्या दृष्टिमा ग्रहण भन्नाले अघि माथि गयो नि, मिथ्या दृष्टिमा ग्रहण भन्नाले त्यसको अर्थ के हो भने कर्मफलमा शङ्का गर्ने मिथ्या दृष्टि, गलत सोच है, त्यस्तोले भन्छ। अशुद्ध सोच, काटमार गऱ्यो भने अनि सुख पाउँछ है, त्यस्तो कर्म र फल एकदमै उल्टा तरिकाले भने त्यस्तो हुन्छ नि कोही कोही हो। त्यस्तो सोच भएको मान्छेहरू के हो? बौद्ध धर्ममा अध्ययन गर्ने त्यो के अरे क्षमता भयो भनौँ त्यो होइन। त्यसपछि पशुमा जन्म लिनु, पशुमा जन्म लिए भने अनि दुःख एकदमै भोगेको कारणले धर्म गर्ने सोच आउँदैन। प्रेतमा जन्म लिनु, प्रेतमा जन्म लिए भने तिर्खा लागेर पेट भोक लागेर त्यो प्यास मेटाउने र तिर्खा मेटाउने र भोक मेटाउनको लागि बगिरहन्छ, त्यसको कारणले धर्म गर्ने सोच आउँदैन त्यो। त्यसपछि नर्कलोकमा 8 के अरे नर्कलोकमा 8 उष्ण नरक, 8 अनि के अरे शीतल नरक भन्छ नि, शीतल नरक हो। त्यस्तोमा जन्म लियो भने दुःख एकदमै धेरै भएको कारणले फेरि धर्म गर्ने सोच आउँदैन है। त्यो चाहिँ हामीले अनुभवद्वारा थाहा हुन्छ। कहिले कहिले हामी धेरै काम हुने बेलामा त्यो सोच धेरै आउन नसक्ने त्यस्तो हुन्छ हो। त्यसको कारणले बुद्ध शासन नभएको ठाउँमा भन्नाले के हो? बुद्धको आगमन नभएकाले बौद्ध धर्म नभएको समयमा जन्म लिने, त्यसले चाहिँ के भन्छ? अहिले चाहिँ हाम्रो यो चाहिँ बुद्ध पालेको काल हो नि, काल हो है। पछितिर केही समयमा बुद्ध नै नपालेको नआएको यस्तो पाल पनि आउँछ, काल पनि। त्यति बेलामा जन्म लिएकोहरूले बुद्ध धर्म सुन्न नै पाउँदैन, किनकि त्यो बेला बुद्ध नै प्रवेश गरेको छैन। त्यसको कारणले यहाँ त्यस्तो समयमा जन्म लिनु भनेको। सीमान्त ठाउँमा जन्म लिनु भन्नाले 4 परिषद भने यहाँ भिक्षु भिक्षुनी उपासका उपासिकाहरू नभएको प्रदेशमा मिलेचको अनि रूपमा जन्मनु भने त्यो है। कोही मानव त्यो प्रदेशहरूमा जन्म लिए पनि त्यहाँ भिक्षु भिक्षुनी उपासका उपासिका त्यस्तो केही पनि नहुने यस्तो हुन्छ नि हो, त्यस्तो प्रदेशहरू भनेको। त्यसपछि लाटो वा मूर्ख भएर जन्मनु भन्नाले मूर्ख भने के हो? सोच्न नसक्ने। त्यस्तो सोच्न नसक्नेहरूले बौद्ध धर्ममा जाँदाखेरि अलि अप्ठ्यारो हुन्छ, धेरै गाह्रो हुन्छ है। मूर्खहरू, सोच्न नसक्नेहरूले यस सामान्य जीवन बिताउनको लागि पनि यति गाह्रो हुन्छ भने धर्ममा लाग्नको लागि झन् गाह्रो हुन्छ हो त्यो। त्यसै गरी लाटो, मध्य देशमा जन्मिए तापनि अङ्गमा दोष भएको, बोल्न नसक्ने सुन्न नसक्ने, तिनीहरूले त्यो कायाको द्वारा नै के हुन्छ? अलि गाह्रो हुन्छ, गाह्रो पर्छ, त्यसको कारणले हो। तर यो चाहिँ निन्दा गरेको होइन त। फेरि कोही सोच्छ कि निन्दा गरेको होला भनेर, त्यो निन्दा गरेको होइन, त्यो काया नै यसरी भएको छ है।
त्यसको कारणले हो। एवं सोच्ने क्षमता भन्दाखेरि सोच्ने क्षमता नभएको भने मूर्ख, सोच्ने क्षमता नभएकामा जन्म लिनु भनेको। 8औं चाहिँ दीर्घजीवी देवताको रूपमा जन्म भन्नाले असङ्गी दीर्घायु देवताको रूपमा जन्म लिनु। जुन असङ्गी देवता छ जन्म लिएर मृत्युसम्म केही पनि नसोच्ने यतिकै यसरी बस्छ। जस्तो कि हामी आइसियुमा हालेको जुन बिमारीहरू हुन्छ नि, केही पनि सोच्न यतिकै बसेको हुन्छ नि, हो त्यो जस्तो गरेर त्यो देवताको एउटा त्यो हुन्छ हो। त्यो 8मा जन्म लियो भने बौद्ध धर्म गर्नेको अनि क्षमता त्यति हुँदैन। त्यो 8 रहितको जुन अहिले हामीले पाएको चोला छ त्यो चाहिँ के हो, 8 क्षण युक्तको चोला हो, त्यो बुझ्नु है। तिनीहरूबाट मुक्त भएर क्षण युक्त मानव देह भने मानवको काया पाएकोमा, शरीर पाएकोमा संसारको जन्म त्याग्नको निमित्त प्रयत्न गर, प्रयत्न अथवा कोसिस गर भनेको हो। त्यस्तो मानवको चोला पाएकोमा त्यो संस्कार दुःखलाई म त्यागिन्छु, संसार जन्मलाई म त्यागिन्छु भनेर सोच लिनुपर्छ भनेको। अब दोस्रो क्षण सम्पद मध्ये 10 सम्पद, क्षणको 8 क्षण भइसक्यो है। अब सम्पदमा 10 वटा हुन्छ, त्यो के हो, त्यसको पहिचान चाहिँ आर्य असङ्ग थोक्मे उहाँको विरचित श्रवक भूमिको पहिलो परिच्छेद चाहिँ गोत्रको विषयमा हो। त्यसमा के बताउनु भएछ, 10 प्रकारका सम्पद यसरी बताउनु भएको छ अरे। पहिलो मनुष्यत्व भनेर हामी मानवको चोलामा जन्म लिएको। दोस्रो मध्य देशमा भन्दाखेरि जहाँ बौद्धको दर्शन बौद्ध धर्म भएकोमा, बौद्धको धर्म अनि भएको उसमा जन्म लिने। तेस्रो पूर्ण इन्द्रिय सम्पन्न भएको। चौथो अविपरीत कर्म भन्दाखेरि पितृघात, मातृघात, अर्हातघात, सङ्घभेद, त्यसै गरी दुर्भावनाद्वारा बुद्धको शरीरबाट रगत निकाल्ने त्यस्तो सोचलाई के भन्छ भन्दाखेरि विपरीत कर्म भन्छ। अब अविपरीत भन्दाखेरि त्यस्तो नगरेको, पितृघात भने के हो, बाले मरेको, मातृघात भने आमाले मारेको, अर्हातघात भन्दाखेरि जुन अर्हात प्राप्त भइसकेको जुन हुन्छ त्यो मारेको, अनि सङ्घभेद भन्दाखेरि त्यो के अरे त्यो भिक्षुहरू सङ्घ भएको हुन्छ नि, त्यसमा गएर यहाँको कुरा त्यहाँ पठाउने, त्यहाँको कुरा यहाँ लिएर त्यसको बिचमा भेद अनबन बनाउने हुन्छ नि, हो त्यस्तो नगरिने। अनि सोचद्वारा भगवान बुद्धको शरीरबाट रगत निकाल्छु भने त्यस्तो सोच नभएकोलाई, त्यस्तो कार्य नगरेकोलाई अविपरीत कर्म भन्छ। त्यो हामीले गरेको छैन नि, हो अविपरीत कर्म भन्थ्यो। त्यसपछि धर्मप्रति श्रद्धा, हामी सबैले धर्मप्रति श्रद्धा छ नि, यी 5 स्वसम्पद हो रे। के हो, हामी स्वयंलाई हुनुपर्ने सम्पत्ति हो यो, त्यसको कारणले हामी सबैले छ नि यो। त्यसपछि पर सम्पद चाहिँ संसारमा बुद्धको आगमन हुनु, तथागत भगवान बुद्ध पाल्नु भएको छ नि। सद्धर्मको देशना गर्नु हुनु, उहाँले धर्म देशना गर्नुभएको छ। शासनको स्थित अथवा उहाँको शासन, उहाँको धर्म चाहिँ अहिले पनि लुप्त नभएर, विनाश नभएर बसिरहेको छन्। उस धर्मको अनुयायी हुनु भन्दाखेरि त्यस्तो धर्मको अनि चेला, बुद्धको चेला पनि छन्। अहिले गुरुहरू धेरै छन्, यहाँहरू सबै पनि गुरुको के अरे बुद्धकै चेला हुन् है। अरूको प्रति सरिदयता भनेर अरूको प्रति माया दया गरेर अनि के अरे सुविधा दिलाउने त्यस्तो पनि छ नि। त्यो चाहिँ कहाँबाट हो, यी 5 पर सम्पद हुन् भने बाहिरबाट हुने चाहिँ हो। आफू स्वयंले हुने 5 सम्पत्ति छ नि, बाहिरबाट हुनुपर्ने 5 सम्पत्ति पनि भयो नि, यहाँ यो सबै अहिले छ नि। त्यसको कारणले त्यो 5 गरेर 10ले के भन्छ, 10 सम्पद अथवा सम्पत्ति भनेको। अब 8 क्षण र 10 सम्पत्ति युक्तको मानव चोला हो कि होइन, अब हामी स्वयं सोच्नु त। हामी सबै 8 क्षण युक्त भएको मानव रहेछ, 10 सम्पत्ति भएको मानवको चोला रहेछ नि। हो त्यस्तो 8 क्षण र 10 सम्पत्ति युक्त भएको मानवको चोला भने चाहिँ
अनि हामीले पहिचान्नुपर्छ, त्यसले चिन्नुपर्छ भने त्यो यहाँसम्म भयो है। यहाँसम्म चाहिँ हामीले अगाडि क्षण सम्पद धेरै भन्यो नि। हो, क्षण भने के हो, सम्पद भने के हो, अब यहाँ हामीले चिनिसक्यो। अब त्यसपछि दोस्रो, क्षण सम्पद महाअर्थतामा 3 भेद। अब यदि 8 क्षण र 10 सम्पद भएको युक्त भएको मानवको चोला पाए तापनि त्यसले के गर्न सक्छ त्यसले के गर्न सक्छ है, त्यसले के सिद्धि गर्न सक्छ भन्दाखेरि यहाँ अस्थायीको अपेक्षा महाअर्थ भनेर तत्कालको सुख, तत्कालको फाइदा हामीले अनि के अरे प्राप्त गर्न सक्छ भनेको। तत्कालको के हो, अहिले जुन हामी मानव जीवन पाइरहेको छ त्यसको सुख पनि हामीले प्राप्त गर्न सक्छ। र यसमा शीलमा राम्ररीसँग बसेर जब हामी मृत्यु हुने पश्चात फेरि सुगति लोकमा जन्म लिएर तत्कालको सुख फेरि भोग्न हामीले प्राप्त गर्न सक्छ भने त्यो अस्थायीको अपेक्षामा अर्थ भने त्यो रहेको छ। त्यसपछि अन्तिमको अपेक्षामा अर्थ भन्नाले अन्तिमको महाअर्थ अपेक्षा भन्दाखेरि त्यसमा 2 मुक्तिको अनि सुख, मुक्तिको सुख र अनि बुद्ध भूमिको जुन सुख हुन्छ त्यो 2 हो। त्यसको कारणले यो पहिलो र दोस्रोले के देखाउँछ भन्दाखेरि क्षण सम्पद मानवको चोला पाएकोले के सिद्धि गर्न सक्छ भने 4 प्रकारका सुख प्राप्त गर्न सक्छ भने त्यो 4 प्रकारको सुख के हो। तत्कालको सुख चाहिँ अहिले हामी भोगिरहेको छ त्यो एउटा, भविष्यमा जुन हामी शीलमा राम्ररीसँग बसेर अध्ययन राम्ररीसँग गरेर अभ्यास गर्यो भने फेरि हामी सुगति लोकमा, मानवको लोकमा, क्षण सम्पदको लोकमा युक्त भएको मानवको चोला पाएर त्यसको सुख। त्यसै गरी अन्तिमको 2 सुख चाहिँ के हो, संसारको हेतु र प्रत्ययलाई जरादेखि काटेर जब मोक्ष प्राप्त हुन्छ त्यसको सुख एउटा प्राप्त गर्न सक्छ। र त्यसपछि चौथो चाहिँ सर्व अज्ञानता अनि त्यागेर जुन ज्ञाय आवरण र अनि के अरे क्लेश आवरण सबै त्यागेर सर्वज्ञात हुन्छ, त्यति बेला बुद्ध भूमिमा पुगेर अनि परम सुख भने हामीले प्राप्त गर्न सक्छ भन्यो। त्यसको कारणले यो क्षण सम्पद मानवको चोला भने चाहिँ यस्तै होइन रहेछ त, त्यो सामान्य होइन रहेछ है। यो रत्नभन्दा पनि अनि मूल्य धेरै रहेको छ। हो, त्यो चाहिँ यहाँ त्यो 2ले यो चिनेको। त्यसपछि प्रत्येक दिन तथा प्रत्येक क्षणको अपेक्षामा अर्थ भनेर त्यसले अब हामीले गुरुहरूबाट धर्म उपदेश सुन्ने है, त्यसरी गरेर त्यो उपदेश सुनेको चाहिँ हामीले एक दिनमा 6 योगद्वारा एक दिनमा एक क्षणमा हामीले त्यो सोच के अरे धर्ममा लगाउन सक्छ, धर्मको अभ्यास गर्न सक्छ। त्यसको कारणले एक क्षणमा एक दिनमा एक क्षणमा तपाईहरुले 6 अनि योग थाहा हुन्छ होला, नेलजुर ठुक भन्छ है 6 योग। त्यो छ भने बिहान उठ्ने बेला कसरी गर्ने, फेरि मुहार धुने बेला कसरी, फेरि मूल विषयमा कसरी बस्ने, अनि अन्य कार्यहरूमा कसरी गर्ने भनेर 6 वटा योग हुन्छ। त्यस्तो हामीले गर्यो भने एक क्षणमा एक दिनमा हामीले त्यो सबै अनि त्यसको अर्थ सिद्ध गराउन सक्छ भने त्यो अघि हामी पञ्चबल भने गयो नि, त्यो पञ्चबल युक्त भएर हामीले गर्यो भने एक दिन एक क्षणमा हामीले अर्थ सिद्ध गराउन सक्छ भने त्यो। त्यसको कारणले यो क्षण सम्पद महाअर्थता भने त्यो बुझेर हामीले के गर्नुपर्छ, अब धर्म गर्नुपर्छ भनेर निर्णय गर्नुपर्छ, प्रतिज्ञा लिनुपर्छ है। अब त्यसपछि तेस्रो दुर्लभ क्षण सम्पदमा 3 भेद भनेर, यदि क्षण सम्पद 8 क्षण 10 सम्पद यसरी हो भने त्यसले के सिद्ध गर्न सक्छ भने 4 अनि सुख प्राप्त गर्न सक्छ, सिद्धि गर्न सक्छ भन्यो नि। अब यदि यस्तो हो भने त्यो मानवको चोला चाहिँ पाउन गाह्रो हो कि गाह्रो होइन,
सजिलै पाउन सक्छ कि सजिलै पाउन सक्दैन भनेर प्रश्न आउँछ। त्यसको उत्तरमा यहाँ तेस्रो दुर्लभ छन् सम्पदमा तीन भेद भनेर दुर्लभ पाउन अति गाह्रो भएको है त्यस्तो छन् सम्पदमा त्यसको विषयमा बताउँदाखेरि तीनमा भेद विभाजन गरेको छ। उदाहरणद्वारा पाउन अति दुर्लभ, हेतुद्वारा पाउन अति दुर्लभ, सङ्ख्याद्वारा पाउन अति दुर्लभ रे। अब उदाहरणद्वारा पाउन अति दुर्लभ भने चाहिँ तथागत गौतम बुद्धले सूत्रभित्र एउटा उदाहरण दिनुभएको छ। एउटा विशाल महासागरमा एउटा कछुवा एउटा अनि महासागरको मुनि भित्र बस्छ रे। त्यो कछुवा पनि के हो, आँखा दुइटै देख्न सक्दैन, अन्धा हो। अनि त्यो विशाल महासागरको माथि चाहिँ एउटा काठ, पोल पारेको एउटा काठ लहरले हावाले यता उता लगेर जान्छ र त्यो अनि के अरे कछुवा चाहिँ 100 सालमा एकचोटि मात्र 100 सालमा एकचोटि त्यो समुद्रको माथि यसरी आउँछ रे। अब 100 सालमा एकचोटि यसरी माथि आउँदाखेरि त्यो पोल पारेको काठ चाहिँ उहाँको घाँटीमा ठ्याक्कै यसरी गरेर अनि के अरे छिर्न सक्ने चाहिँ कतिको सम्भवता छ? धेरै गाह्रो हो नि त। अब त्यो कछुवा चाहिँ सधैँ आउँछ भने एक हेर्ने छ, अनि त्यो के अरे काठ पनि एक ठाउँमै बसिरहन्छ भने त्यो पनि हामीले हेर्ने हुन्छ। तर यहाँ चाहिँ के हो, 100 सालमा एकचोटि त्यो पनि अन्धा कछुवा यसरी माथि आउँदाखेरि त्यो काठ चाहिँ ठ्याक्कै घाँटीमा छिर्न कतिको सम्भवता छ? अति दुर्लभ हो नि, एकदमै दुर्लभ हो कि होइन, पाउन गाह्रो। त्यो भन्दा पाउन गाह्रो चाहिँ के हो, 8 छन् तथा 10 सम्पाद युक्त भएको मानवको चोला अहिले हामीले जुन पाइरहेको छ त्यो चाहिँ त्योभन्दा पाउन गाह्रो हो भनेर तथागत गौतम बुद्धले यसरी उदाहरण दिनुभएको छ है। यो हामीले ज्ञात हुनुपर्छ त। त्यो चाहिँ उदाहरणद्वारा हो। अब यस्तो हो भने कसरी त्यो मानवको दुर्लभ जीवन पाउने चाहिँ कसरी दुर्लभ हो त, कसरी कठिनाइ हो भने यहाँ हेतुद्वारा पाउन अति दुर्लभ। मानवको चोला भनेको चाहिँ एउटा फल हो, फल। त्यो फल पाउनको लागि त्यसको हेतु जानुपर्छ। बिना हेतुको फल हुँदैन। त्यसको कारणले हेतु के हो भन्दाखेरि त्यसको हेतु 3 हो। सामान्य मानव जीवन पाउनको लागि पनि शीलमा राम्रोसँग बस्नुपर्छ, शीलको पालना राम्रोसँग गर्नुपर्छ। 10 कुशलको शील कर्म हुन्छ नि, त्यो राम्रो हुनुपर्छ। अब छन् सम्पदको मानवको चोला पाउनको लागि त्यसमध्ये फेरि 2 थप्छ। 6 पारमिताको अभ्यास, अन्तमा दोषरहित परिणामना अथवा परिधान गर्ने प्रणिधान गर्ने, त्यो 3 चाहिँ छन् सम्पद मानव पाउनेको हेतु यो 3 हो। अब हेर्नु, हामीले उपशाखाको शील लिन्छ, उपशिखाको शील लिन्छ, भिक्षुको शील लिन्छ, भिक्षुनीको शील लिन्छ। अनि हाम्रो यहाँ नेपालमा त त्यो के अरे तन्त्रको जुन वाङहरू धेरै थप्नुहुन्छ नि त। वाङ भन्दाखेरि त सबै आँखा चिम्रेर जान्छ नि त। त्यो बेलामा वाङको अगाडि बोधिचित्तको शील थप्नुपर्छ, फेरि तन्त्रको शील थप्नुपर्छ। त्यो शीलहरू थापेर हामीले त्यसमा अनि अनुशासित ढङ्गले हामीले पालना गर्छ कि गर्दैन? धेरै गाह्रो है। शील त हामीले धेरै थप्छ, तर पनि त्यसमा पालना गर्ने चाहिँ हामी धेरै गाह्रो। त्यसको कारणले अहिले हेर्नु, सामान्य शील चाहिँ 10 कुशलको कर्म हो। त्यसमध्ये उपशाखा उपशिखामा पञ्च अनि त्यो हुन्छ के अरे पञ्चशील हुन्छ। काटमार नगर्ने, व्यभिचार नगर्ने, जानरक्सी नखाने, अनि त्यसै गरी चोरी नगर्ने, जुटो नबोल्ने, 5 शील हुन्छ। त्यसमाथि भिक्षु भिक्षुनीको कति हुन्छ? 200 करिब त्यति हुन्छ। त्यसमाथि बुद्धिचित्तको शील कति हुन्छ है? मूल चाहिँ 18 अनि त्यसको अंश चाहिँ 40 कति छ, त्यो छ 42 छ। त्यसमाथि तन्त्रको मूल कति छ, अंश कति छ?
धेरै छ। त्यसको कारणले शील हामीले राम्ररीसँग पालना गरेन भने त्यहीँबाट हामी अनि चिप्लिसक्यो अब। त्यसको कारणले यहाँ छन् सम्पद मानव अहिले हामीले पाएको रत्न चाहिँ एकदमै पाउन गाह्रो हो भनेर खोज्ने के अरे भन्ने खोज्ने त्यो हो। त्यसको कारणले शील राम्ररीसँग बस्नुपर्छ। अब त्यसमध्ये के हुनुपर्छ, 6 परमविद्याको अभ्यास गर्नुपर्छ। दान है, कन्जुसी गरेर बस्यो भने फेरि कहाँ गयो त दान चाहिँ दान परमविद्या छैन अब है। कन्जुसीले गर्दाखेरि फेरि दान दिन सक्दैन है। अनि शीलमा बस्ने अनि के अरे शान्ति पारमिता अथवा रिस उठ्दैखेर त्यसलाई अनि दबाउने है। तुरुन्तै रिस उठ्छ, यताबाट एक कुरा भन्यो भने फेरि 2-3 वटा उता भनिहाल्छ, रिस उठ्छ, फेरि गाह्रो भयो त। अनि वीर्य के अरे वीर्य पारमिता अथवा अनि प्रयत्न कोसिस चुन्ड्यु भन्छ नि त्यो, धर्मप्रति मन प्रसन्न भएर गर्ने धेरै गाह्रो। अनि समाधिमा बस्ने धेरै गाह्रो, प्रज्ञा धेरै गाह्रो छैन त। त्यसमा अन्तिममा हामीले फेरि के अरे प्रणिधान गर्नुपर्छ। अब हामी एकचोटि परिक्रमा गर्दाखेरि पनि पहिला पूर्व सोच छैन, मूल परिक्रमा गर्दाखेरि कुरा गर्दै गर्दै जान्छ, अन्तिममा के अरे प्रणिधान छैन, यतिकै भागिहाल्छ, धेरै गाह्रो भयो त। त्यसको कारणले हेतु चाहिँ हामीले गर्ने गाह्रो भएको कारणले, दुर्लभ भएको कारणले त्यसको फल पाउन पनि दुर्लभ हो भनेर यो बुझाएको यहाँ चाहिँ बुझ्यो है त्यो। अब त्यसपछि सङ्ख्याद्वारा पाउन अति दुर्लभ। अब हामी सोच्छ होला मनुष्य ज्वाला पाएको त धेरै छ, के अरे 17 बिलियन भन्छ है, के अरे 70 बिलियनवटा मानवको चोला पाएको मनुष्यहरू छन् भनेर सोच्छ होला। तर पनि यसरी सोच्नु त, आफ्नो बसेको घर, गाउँ, नगर, देश, प्रदेश अनि विश्वमा हेर्नु त मानव धेरै रहेछ कि पशुपक्षी धेरै रहेछ। अहिले आफू बसेको ठाउँमा पनि यताउता त्यो कुकुरहरू पक्षीहरू के छ, त्यो जमिनको मुनि किरा त्योहरू कति छ, अनि महासागरमा माछा मछलीहरू कति छ, जङ्गलमा कति अनि के अरे पक्षीहरू छन्। त्यो सबै हेऱ्यो भने मानवको चोला पाएको भन्दा पक्षी धेरै छ, त्योभन्दा प्रेतको, त्योभन्दा नरकलोकको है। त्यसको कारणले सङ्ख्याद्वारा हेर्दाखेरि पनि मानवको चोला पाएको एकदमै अनि धेरै छैन, के अरे सङ्ख्यामा हेर्दाखेरि धेरै छैन भनेको। अब धेरै छैन, त्यो भित्रबाट पनि धर्ममा अभ्यास गर्ने कति छ, कम्ती जन्छ। त्यो भित्र पनि बौद्ध धर्ममा अभ्यास गर्ने कति छ, कम्ती छ। त्यो भित्र पनि जुन बुद्ध धर्म त्यो के अरे नालन्दा परम्पराद्वारा आएको जुन दर्शनमा, बौद्ध दर्शनमा पढाइ गरेर, अध्ययन गरेर, अभ्यास गरेर त्यस्तो गर्ने कति छ, कम्ती हुँदै जान्छ अब। त्यसको कारणले यो अहिले हामीले पाएको छन् सम्पद मानवको चोला भने चाहिँ अति दुर्लभ हो भनेर यो भन्न खोजेको यहाँ चाहिँ है। अब आजको हामी विषय चाहिँ यहीँसम्म हो। तर त्यसको आज हामीले के गएको छ म संक्षेपमा एउटा तपाईँहरूलाई बुझाउँछु। सबभन्दा पहिला चाहिँ हामीले के गयो भन्दाखेरि मधुसूदन जुन यो बोधिसत्व 4 अवतार छ, त्यो एउटा मधुसूदनको राजा जो हो। त्यसको कारणले हामीले यसलाई अध्ययन गर्ने बेलामा अनि के गर्नुपर्छ, दुई दृष्टिद्वारा, एउटा चाहिँ पढाइ शिक्षाको अनि सोच राखेर, एउटा चाहिँ मधुसूदन गर्नको लागि त्यो गर्नुपर्छ भनेको। अब यहाँ मधुसूदन भन्दाखेरि मति भनेको मनलाई भनेको, शोधन भनेको अनि त्यसलाई शुद्ध पार्ने, आफ्नो मनमा भएको जुन नकारात्मक सोच छ त्यसलाई हटाउने, आफ्नो मनमा भएको जुन सकारात्मक सोच छ त्यो उत्पन्न गरेर विकास गर्ने, मधुसूदन भन्ने त्यो है। अनि त्यसपछि चाहिँ छन् सम्पद मानवको चोला पाएकोलाई कसरी मधुसूदन गर्ने भन्ने त्यो रहेछ। त्यसको कारणले अघि यो गयो नि,
यो 3 जुन विषय सूची छ यो मनमा राख्नुपर्छ। क्षण सम्पदको पहिचान गर्नु भने क्षण सम्पद भने के हो मनमा राख्नुपर्छ, त्यो के अरे याद गर्नुपर्छ। त्यसपछि क्षण सम्पदको महाअर्थ छ। क्षण सम्पद पाएको चोलामा के गर्न सक्छ, के सिद्धि गर्न सक्छ भने त्यसको विषयमा सोच्नुपर्छ। त्यसपछि दुर्लभ क्षण सम्पद भनेर त्यो कति पाउनको कति अनि दुर्लभ रहेछ, पाउन कति दुर्लभ कति गाह्रो रहेछ भने त्यो 3 विषय चाहिँ मनमा राख्नुपर्छ है। तपाईहरू मनमा राखेर अब आउने त्योसम्म के अरे आउने बुधबारसम्म तपाईहरूले त्यो 3 को विषयमा सोच्नु है, अभ्यास गर्नु, त्यो 3 को विषयमा भावना गर्नु। बुझ्यो है? हो, यो 3 सोचेर अनि बौद्ध धर्म गर्नुपर्छ अनि त्यो पनि यही जन्ममा गर्नुपर्छ भनेर निर्णय लिनुपर्छ। अब यहाँसम्म चाहिँ आजको शीर्षक आजको त्यो चाहिँ सक्यो। तर यहाँ मैले यो शब्द सूची भनेर एउटा थपेको छ। त्यो चाहिँ के हो भने अघि हामी शास्त्र प्रयत्न के गयो नि तीहरूको अर्थ के हो यहाँ एउटा मैले लेखेको छ। त्यो चाहिँ शास्त्र भन्नाले मार्गदर्शक, मार्ग देखाउनेलाई मार्गदर्शकलाई शास्त्र भन्छ। अब यहाँ बुद्धलाई शास्त्र भनेर बुझ्न सक्छ। त्यसै गरी प्रयत्न भन्दाखेरि कुनै कुशल कार्यका लागि गरिने चेष्टा, मन प्रसन्न भएकोलाई प्रयत्न भन्छ। अनुकम्प भने दया है, माया दया भन्छ नि त्यसले भन्छ। अनुशासित भने नियममा राखेकोले, नियममा बसेकोले भन्छ। काया भन्दाखेरि शरीर जिउले भन्छ। प्रव्रजित भने ग्रह त्यागेर भिक्षुको शील लिएकोहरूलाई प्रव्रजित भन्छ है। हेय उपदेय भन्दाखेरि हेय भने छोड्नुपर्ने कुरा, उपदेय भने चाहिँ लिनुपर्ने, त्याग्ने पर्ने र अपनाउनै पर्ने, त्यसलाई हेय उपदेय भन्छ, लङथोरो भन्छ है। मिथ्या दृष्टि भन्दाखेरि गलत सोच, गलत विचार हो, त्यसले भन्छ। अनि अविपरीत कर्म भने अघि यहाँ छ नि पितृघात, मातृघात, अर्हतघात, सङ्घभेदका कार्य नगर्ने है। तथागतको कायाबाट दुर्भावनापूर्वक रगत निकल्नु सोच नभएको, भएको होइन त नभएकोलाई अनि अविपरीत कर्म भन्छ है। त्यसको कारणले अब आज चाहिँ यहीँसम्म राखौँ अनि हामी अन्तिमको प्रणिधान गर्छौँ। 청주 잠베바오 지다라 캠바다 군도 상보테 안테신도 대다 군게 제소 달롭지 개와데다 탐제 랍동 디숨셰베 개와 탐제 경와와 칸라 초도 nga바데 다신게베 자와데 군게 상보 주실 랍도 ngवारगी। धन्यवाद सबैलाई।